साथीहरु मैले क्यापकट अब ओपन गरिसके क्यापकट को चाहिँ प्लेटफर्म मा आइ सके अहिलेको जमाना भनेको एउटा युट्युब प्लेटफर्म छ युट्युब प्लेटफर्म मा कसरी हामीले भिडियो लाई एडिटिङ गर्ने कसरी प्रोफेशनल बनाउने मोबाइल बाट भन्ने कुरा हो मोबाइल बाट भिडियो एडिटिङ गर्नको लागि म सिकाउँछु तपाईहरुले स्किप नगरी हेर्नु होला तपाईहरु नयाँ हुनुहुन्छ तपाईले सब्स्क्राइब गर्दिनु होला लाइक गर्दिनु होला कमेन्ट गर्नु होला तपाईहरुलाई के चाहिन्छ यो सम्बन्धी म भिडियो बनाइदिन्छु तपाईहरुको अकॉर्डिंग टु कमेन्ट अब हामीले ढिला नगरी यो क्यापकट बाट भिडियो कसरी एडिटिङ गर्न सकिन्छ भन्ने विषयमा म भिडियोको सुरुवात गर्न गइरहेको छु थ्यांक यू सो मच फर वाचिंग स्किप नगर्नु होला आरामले हेर्नु होला यहाँ नेरी म तपाईलाई क्यापकट बाट भिडियो एडिटिङ गर्न सिकाउँदै छु क्यापकट तपाईले डाउनलोड गर्नु होला तपाईको प्ले स्टोरमा गएर तपाईको गुगल स्टोरमा गएर तपाईले डाउनलोड गरिसकेपछि यस्तो हालको यहाँ नेरी ओपन गर्दाखेरि तपाईको प्रोजेक्ट यसरी ओपन हुन्छ यहाँ न्यू प्रोजेक्टमा प्लस आइकनमा गएर क्लिक गर्नु होला प्लस आइकनमा गइसकेपछि तपाईले यहाँ नेरी एउटा कुनै पनि भिडियो तपाईले आफ्नो लिनु होला जस्तो मैले यहाँ नेरी एउटा यो गेमिङ सम्बन्धीको भिडियो लिए अब यसलाई हामीले कसरी प्रोफेशनल तरिकाले एउटा भिडियो एडिटिङ गर्न सकिन्छ भन्ने एउटा मेथड हो त्यो मेथड म तपाईहरुलाई सिकाउँछु यो मेथड तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला जस्तो मैले यो एउटा ड्राइभिङ यहाँ नेरी ड्राइभिङ गर्दै छु यसरी मैले लेफ्ट ह्यान्ड साइड तिर यसरी स्क्रोल गरे भने यसरी हामीले कहाँ सम्म लाने हो यसरी हामीले लान सकिन्छ प्ले नगरी प्ले गर्दा त गइगयो तर हामीलाई यहाँ नेरी जस्तो यति लाग्यो यति लागिसकेपछि मलाई यहाँको पछाडीको यताको यो भाग मन परेन यो मन परेन यसलाई यसरी यही क्लिक गर्ने यो यसरी या जुन हामीले स्प्लिट बटन थिचेर या काटिसकेका छौ यसलाई मन परेन भने यसलाई यसरी हामीले डिलिट गर्न सकिन्छ र यसरी अगाडि लाने अब यहाँ नेरी हल्का तपाईले यहाँ पुगिसकेपछि यसलाई पनि यहाँ नेरी कट गर्न सकिन्छ तल स्प्लिट भन्ने हुन्छ यो स्प्लिटमा क्लिक गर्ने अब यहाँ नेरी गइसकेपछि अझ अगाडि जानु होला यहाँ नेरी गएपछि तपाईलाई स्लो यो बीचको यति भागलाई स्लो गर्नु परेको छ नि यहाँ नेरी गरेर क्लिक गर्नु होला फेरि यहाँ स्प्लिट बटन क्लिक गर्नु होला अब बीचको भागलाई तपाईले अलिकति स्लो मोसनमा राख्नु पर्यो अर्थात तपाईले स्लो गर्न चाहनुहुन्छ आफ्नो भिडियोलाई भने यहाँ नेरी जानु होला तल स्पीड भन्ने छ यो स्प्लिट बटनमा गएर यहाँ नर्मल भन्नेमा जानु होला नर्मलमा गइसकेपछि तपाईले यसरी देख्न सक्नु हुनेछ लेफ्ट तिर यसरी स्क्रोल लानु स्क्रोल गर्नु भने तपाईको धेरै स्लो हुन्छ ठिकको कतिको स्पीड गर्ने हो भन्ने विषय हो तपाईले मैले फरेन्जल यतिको गरे है अब यति गर्दाखेरि तपाईको यो स्पीड के भयो भन्दाखेरि हामी यहाँबाट अब गयो अब यो नि गएपछि यो तपाईको भिडियो स्लो भएर गयो हैन अब यसरी स्लो भएर गयो र यसरी स्लो हुन्छ र यसमा तपाईले अब यहाँ नेरी गएर फेरि यहाँ कट गर्नु भयो यो कट गरेर तपाईले यहाँ नेरी अब तपाई यसरी गरी बीचको भाग तपाईलाई चाहिएन फेरि यसलाई यसरी कट गर्न सक्नुहुन्छ यसलाई फाल्न सक्नुहुन्छ यसरी जानु हुन्छ तपाईले आफ्नो भिडियोहरुलाई कसरी काका कट गर्ने काका के गर्ने भनेर यसरी कट गर्न सक्नुहुन्छ यसको आवाज पनि यो बीचको आवाजलाई तपाईले हटाइदिनुको लागि तपाईले यहाँ यसरी क्लिक गर्नु होला तल स्क्रोल गरिसकेपछि यहाँ नि साउन्ड भोलुम आउँछ यो भोलुमलाई तपाईले म्युट गर्दिनु होला म्युट गरेपछि तपाईको साउन्ड आउँदैन यो म्युट भइसक्यो यसरी तपाईले आफ्नो भिडियोलाई यसरी म्युट पनि गर्न सक्नुहुन्छ है त साथीहरु एवं तरिकाले यसरी तपाईले कट गर्ने सिकिसक्नु हो कट गर्ने कसरी स्लो बनाउने कसरी सिकेपछि अब हामी नेक्स्ट स्टेजमा जाउँ नेक्स्ट स्टेपमा तपाईलाई म सिकाउँछु म्युजिक कसरी लगाउने यसमा पनि म्युजिक लाग्छ म्युजिक कसरी लगाउने भन्ने विषय हो म्युजिक एड गर्न सिकाउँछु यसैगरी म्युजिकको लागि तलको साइडको यो एउटा एडिट यो कैचीको आकारदेखि पत्र अडियो भन्ने देख्नुहुन्छ अडियोमा क्लिक गर्नु होला र अडियोमा क्लिक गरिसकेपछि तपाईले यहाँ नेरी यसरी अडियोमा क्लिक गरे यस्तो हालको इन्टरफेस आउँछ यहाँ नेरी तपाईको एउटा यहाँ तपाईको यहाँ नेरी यो ग्यालरी अब एउटा आउँछ एउटा डिभाइस आउँछ तपाईको केमा छ म्युजिक त्यस सम्बन्धीबाट तपाईले निकाल्न सक्नुहुन्छ यो भएन अर्थात तपाईले अर्को गीत लाउन सक्नुहुन्छ माथि सर्च आइकन छ सर्च आइकनमा गएर तपाईले जस्तो म एउटा राख्छु COPY कपीराइट फ्री कपीराइट फ्री ब्याकग्राउन्ड म्युजिक भन्ने आयो यहाँ नेरी क्लिक गर्नु होला यसरी तपाईले यहाँ नेरी तपाईलाई धेरै किसिमका म्युजिकहरु देखाउँछ साथीहरु है त यसी गरिसकेपछि तपाईलाई धेरै किसिमको कपीराइट म्युजिकहरु कपीराइट फ्रीहरु या फ्री फ्री लेखेको छ जस्तो यो एउटा क्लिक गरे मैले ए प्लस आइकनमा थिचेपछि तपाईको यहाँ गीत सेट हुन्छ है त यो गीत सेट हो यो गीतलाई पनि सेम तरिकाले यताको तपाईको लेफ्ट ह्यान्ड साइडको भाग मन परेन यसरी स्किप गर्नु यसरी काटेर तपाईले तल डिलिट आइकन हुन्छ डिलिट आइकनमा डिलिट गर्न सक्नुहुन्छ अनि यसलाई तपाईले मजाले औंलाले थिचेर यसरी तपाई लेफ्ट ह्यान्ड साइड ल्याउन सक्नुहुन्छ है साथीहरु अब यसरी म्युजिक पनि लाग्यो हो
अब यो म्युजिकलाई तपाईले साउन्ड घटाउनु पर्यो साउन्ड घटाउँदा खेरि कसरी घटाउने हैन साउन्डमै क्लिक गर्ने तल भोल्युममा भोल्युममा तपाईले फिंगरले क्लिक गर्नु होला तपाईले लेफ्ट ह्यान्ड साइड जानु होला कति गरे राख्ने त यति मैले 32 को राखे तपाईको यतिको 32 मा अब यतिको बज्यो हैन अब यति भइसै म्युजिक राख्ने तरिका पनि थाहा भइसैपछि तपाईले दुईटा स्टेप सक्नु भयो यति भइसैपछि अब तपाईले यहाँ नेरी के तपाईले अब यहाँ नेरी यो तलको यसरी भइसैपछि अब तल तपाईले तल खाली भागमा यसरी थिचेपछि तपाईले एउटा यनेरी ओभरले ओभरले पनि तपाईले लाउन सक्नुहुन्छ साथीभाइहरु है त अब ओभरले कसरी लाउने भन्ने विषयमा म फेरि सिकाउँछु यनेरी यसरी यो भागलाई यसरी ओभरले लाउनलाई फेरि यसरी लेफ्ट ह्यान्ड साइड तिर सरर सार्दै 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 लगाएपछि यहाँ लास्टमा तपाईले एउटा ओभरले भन्ने देख्नुहुन्छ यो ओभरले यनेरी ए भन्ने आयो ओभरलेमा तपाईले आफ्नो इमेज राख्न सक्नुहुनेछ जस्तो मैले एउटा इमेज राखे कुन इमेज राख्नुहुन्छ तपाईले जस्तो मैले यो एउटा इमेज राखे मैले इमेज राखे अब त्यो इमेजलाई तपाईले यसरी परसम्म तपाईको लास्ट तपाई कति लामो भिडियो छ त्यसमा लगेर तपाईले इमेज पनि राख्न सक्नुहुन्छ साथीभाइहरु है त यसरी लास्ट सम्म इमेज पनि राख्न सक्नुहुन्छ अब यति भइसै यो इमेजको ब्याकग्राउन्ड यस्तो छ अब यो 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 कुनै पनि इमेजको ब्याकग्राउन्ड कसरी हटाउने भने एक इमेजमा क्लिक गर्नु होला यसपछिबाट यहाँ नेरी फेरि यसरी सार्दै गएपछि तपाईको यहाँ रिमूभ बीजी भन्ने छ रिमूभ बीजीमा क्लिक गर्नु होला साथीहरु है अनि त्यहाँबाट त अटो रिमूभल भन्ने छ यसमा क्लिक गर्नु होला त्यसो गरेर तपाईको ब्याकग्राउन्ड स्वतः क्लियर भएर जान्छ र स्टक भन्ने छ स्टकमा गएर तपाईले यो प्रो लेखेको छ यो प्रोहरु तपाईको युज हुँदैन यो पेड प्रो हो यो जलेले त्यो युज हुँदैन हामीले यहाँ नेरी गइसकेपछि यो हालको फ्री हो योहरु हामीले राख्न सक्छौ मैले फरक छ यो राखे यसको स्टक मैले ब्ल्याक व्हाइट रेड कुन राख्नु हुन्छ तपाईहरु स्टक हैन त्यो हिसाबले राख्न सक्नुहुन्छ मैले यो हालको चाहिँ नि स्काई कलर गराखे एला यसको रेजुलेसन घटाइदिनु होला यसको बोर्डर लाइनको यो तल छ यलाई तपाईले अलिकति घटाउन सक्नुहुन्छ कति गरे राख्ने हो हैन त्यो हिसाबले तपाईले यसलाई पनि घटाएर राख्न सक्नुहुन्छ यति भइसकेपछि तपाईले यसलाई डन गर्नु होला यति भइसकेपछि तपाईले अब यो फोटोलाई क्लिक गर्नु होला अब यसलाई कुन साइजमा राख्ने अब ठूलो सानो दुईटा उलाले पिन्च गर्नु होला यसरी पिन्च गरिसकेपछि यसलाई यहाँ नेरी राख्नु होला यो साइडमा है यो साइडमा अझै ठूलो राख्ने अझ सानो राख्ने यसरी तपाईले आफ्नो फोटोलाई यसरी राख्नु होला यति राखिसकेपछि फेरि ओभरलेमा क्लिक गर्नु होला तपाईलाई अर्को चाहिँ नि यो मैले एउटा पीएनजी लिए एउटा बोर्डर लाइन बोर्डर पनि त राख्नु पर्यो यसमा के सम्बन्धी हो गेमिङ सम्बन्धी अथवा तपाईको ब्लग सम्बन्धी तपाईको कुन युट्युबको नाम त्यो तपाईले बनाएर त्यो पनि बनाउनु चाहियो भने म तपाईहरुलाई सिकाइन्छु यसरी यसलाई पनि सेट गर्नु होला तल दुईटा उलाले पिन्च गर्ने तल ल्याउने ठ्याक्क राख्ने अब यसलाई पनि एवं प्रकारले यसरी हातले तल उता सार्दै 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 यसलाई लास्ट सम्म तपाईले लान सक्नुहुन्छ है त यसलाई यसरी लास्ट सम्म तपाईले लग्न सक्नुहुन्छ भिडियोमा यो म्युजिक बडी भयो यो म्युजिक बडी भयो भने तपाईले यसरी सार्दै सार्दै गएर यहाँ नेरी गएर तपाईले यो म्युजिकलाई पनि काट्न सक्नुहुन्छ यो यो माथि क्यापकट भन्ने एउटा छ यसलाई तपाईले हटाउन सक्नुहुन्छ डिलेटमा गएर यो म्युजिक बडी भयो यो म्युजिकलाई कटाउन सक्नुहुन्छ तपाईले यति चाहियो यो तपाईलाई वेस्ट लाग्यो भने यसलाई पनि कटाउन सक्नुहुन्छ यहाँ नेरी गएर यसलाई कट गर्न सक्नुहुन्छ यसलाई यसरी डिलेट यसलाई डिलेट यसलाई पनि यसरी हामीले यसरी डिलिट गर्न सकिन्छ यो हिसाबले गर्दाखेरि यहाँ हुन्छ है त अब हाम्रो भिडियो कस्तो भयो हामी सेभ गरेर हेर्छौँ यसलाई सेभ गर्न माथि एक्सपोर्ट भन्ने छ एक्सपोर्टमा जानु होला एक्सपोर्टमा गइसकेपछि यसरी तपाईँको सेभ हुन्छ साथीहरू फाइनल्ली हाम्रो भिडियो सेभ भइसकेको छ यो भिडियो कस्तो भयो हामी चेक गरौँ है त अब हामीले अहिले बनाएको 1:28 भिडियो छ यसलाई हामी हेरौँ थ्याङ्क यू सो मच फर वाचिङ यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँहरूको सामु म फेरि पस्कने जमर्को गर्छु त्यतिन्जेलको लागि तपाईँहरूले साथ दिनुहोला भिडियोमा तपाईँहरूलाई मन पऱ्यो लाइक कमेन्ट गर्नुहोला सेयर गर्नु सक्नुहुनेछ कमेन्ट गर्नुहोला यस्तै यस्तै इन्फर्मेटिभ र क्रिएटिभिटी तपाईँहरूलाई यस्तो भिडियोमा पस्कने जमर्कै गर्नेछु थ्याङ्क यू सो मच बाई बाई ह्याभ अ गुड डे टेक केयर है त